रानी अस्पताल में 96 जना संक्रमित देखिए भारत का 3 जना संक्रमित का संपर्क में रहकर रह अन्य उन्हें कंटैक्ट ट्रेसिंग करते ज्यादा संक्रमण अवस्था फैलिए पर्सा जिला में हमने देखा छ। पर्सा जिला में विगत 3 दिन में 70 जना संक्रमित आपको घर फर्कि नारायणी नारायणी अस्पताल ने खाली भएको अवस्था रहेको छ। नारायणीलाई नेपाल सरकार स्वास्थ्य मंत्रालयले चैत्र 30 गते निर्णय गरेर कार्यान्वयन गर्नु भनेर कोविड पोजिटिव अस्पताल रूपमा परिणत गरिया हो। त्यो मितिदेखि हामीले वैशाख 2 गते देखि कोविड पोजिटिव अस्पतालको रूपमा अगाडि बढ्यौं र हिजो मात्र हामीसँग भएका भर्ना भएका सम्पूर्ण बिरामीहरू लाई कोविड टेस्ट पछि कन्जुकेटिभ 2 टेस्ट लगातारको 2 टेस्ट नेगेटिव आएपछि हामीले सबैलाई डिस्चार्ज गरेर अहिले हामीसँग नारायणी अस्पतालमा एउटा पनि कोविड पोजिटिभ बिरामी हुनुहुन्न। बिरामी हामीले यहाँबाट डिस्चार्ज गरेपछि सबैको चाहना चाहिँ यसलाई चाहिँ जेनरल अस्पतालको रूपमा रूपान्तरण गर्ने र सेवा सुचारु गर्ने कुरा हो र कोभिड पछि जेनरल अस्पतालमा परिणत हुने सायद यो नेपालमा पहिलो अस्पताल होला। अहिलेको लागि कुनै पनि अरू अस्पतालले यस्तो प्र्याक्टिस गरेको छैन। एउटा गाइडलाइन एउटा निर्देशिका पक्कै पनि हुन्छ जसले कि कुनै पनि अस्पतालमा पोजिटिभ केसहरू राखिसकेपछि त्यसलाई जेनरल अस्पतालमा परिवर्तन गर्नलाई कति दिन कुर्नुपर्छ, यसको भाइरसको इन्फेक्टिभिटी कति दिनमा सकिन्छ, एउटा अस्पताललाई निर्मलीकरण गर्नलाई के निर्मलीकरण गर्नुपर्छ, कति घन्टा कुर्नुपर्छ र कसरी सञ्चालन गर्नुपर्छ भन्ने कुराको कार्यविधि पक्कै हुन्छ। त्यो कार्यविधिको पर्खाइमा छु। त्यो कार्यविधि हामीलाई प्राप्त हुने बित्तिकै त्यही अनुरूप हामी अगाडि बढ्छौँ। नारायणी जस्तो एउटा गरिबको इलाज हुने ठाउँ पुरा क्षेत्रभरको यसलाई बन्नु हुँदैन कोभिड हस्पिटल भनेर विरोध गरेपछि नेपाल सरकारले बाध्य भएर निर्णय गरेर पत्र नै पठायो कि जब यहाँबाट सबै डिस्चार्ज हुन्छ त्यसपछि यसलाई कोभिडमा अब प्रयोग नगर्ने। यही काममा हिजो सबै डिस्चार्ज भइसकेपछि म आफै सबैलाई डिस्चार्ज गर्ने बेला यहाँ आएकै थिएँ र आज बिहानदेखि 7:30 बजीदेखि हाम्रा मिसिनहरू आएर पुरै हस्पिटलले डिसइन्फेक्ट गरिरहेछ। जेनरल अस्पताललाई कोभिड अस्पताल परिणत गर्न सजिलो रहेको छ, यद्यपि कोभिड अस्पताललाई फेरि जेनरल अस्पतालमा लिएर जानका लागि यसमा धेरै प्रक्रियाहरू हुने गर्छन् र सङ्क्रमण नफैलियोस् भनेर सङ्क्रमण विसङ्क्रमित गरिकन यसलाई फेरि पुनः सञ्चालन गर्ने कुराहरू आउने देखिएको छ। यद्यपि अहिले वीरगञ्ज महानगरपालिकाको भार नियन्त्रणले सोडियम क्लोराइड नामक सर्फेस सेनिटाइजरबाट नारायण सूर्य अस्पताललाई सेनिटाइज गरेको हामीले पाएका छौँ भनेदेखि अहिले पूर्ण रूपमा कहिले सञ्चालन हुने भने नारायणी अस्पताल अनरमै रहेको छ। कोरोनाले सिर्जना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।